सम्मानीय सभामुख महोदय, म नेपाललाई राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा मत दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र धादिङ क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताहरूप्रति मलाई विजय गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पहिलो नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन, अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ। यसको दीर्घकालीन समाधानका लागि वैज्ञानिक मापदण्डका